हाम्रो यहाँ दोकाननिर आइपुगेछ ल हेर्नुस् है। अब हाम्रो यो भिडियोलाई भाइरल बनाइदिनु सबैजनाले हेरेर दोहोऱ्याएर हेर्नुस् न। एकचोटि हेरेपछि कहाँ अनि कमेन्ट पनि नगरी गएको। फुल वाच गरिदिनु होला। अनि के भन्नु खोज्नु भयो तपाईले? जेरी लिनुहुन्छ भनेर। जेरी कहाँ जेरी खाएर कहाँ हुन्छ? जेरी खाएपछि जहाँ गुल्यो त्यही बाहुन भुल्यो भन्छन्। फेरि मैले बिर्सेर चाहिँ म भुलेर चाहिँ फेरि लोथर जान बिर्सेँ भने गाह्रो पर्छ। अनि मिठाई खानुहुन्छ? मिठाई पनि अहिले नखाऊँ। दही खानुहुन्छ? दही चाहिँ गुल्यो हुँदैन। ल दही चाहिँ पिउँ ल। हेर्नुहोस् गोजी पुरै भरि छ। यता ब्याग पनि यो सबै पैसै पैसा हो। सबै भाउजूले दिए। आज गएर गर्नु छ। हाम्रो नानीले पनि उहाँ दुई दुई भनिरहेको छिन्। ल सबैजना लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। प्यारा प्यारा दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँ म कुश बाँड्न आइसकेको छु। यो घरमा मैले राखी पनि सकेको छु। यहाँ अब सिधा नै यहाँ दान गर्नु लाग्नु भइरहेछ। बाङ्गो होइन, सिधा दान गर्नु लाग्नु भएको छ। ल अब म उतातिर लाग्छु। भिडियो चाहिँ हेर्दै गर्नु होला, माया गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हस् त है त। प्यारा दर्शक महानुभावहरू, कुश बाँड्दै म अहिले हाम्रो यहाँ आन्टीको घरमा आइपुगेको छु। ल हेर्नुहोस् यो झोलाभरि मेरो कुश हो है। अब यहाँ कुश राख्छु, त्यसपछि यहाँ आन्टीले टिका लगाइदिनुहुन्छ। ल यस्तै छ। प्यारो प्यारा दर्शक महानुभावहरू, आज बाजे किन आउनु भयो अरे? आज कुश लिएर आउनु भएको। कुशे औँसीमा चाहिँ बाजे कुश लिएर आउनु भयो। अनि आन्टीले यहाँ टिका लगाइदिनु भयो मलाई। अरू सबै राम्रै छ। ल भगवानको कृपाले सबै कुरा ठिकै छ। तपाईँहरूले भिडियो हेर्नु भएको छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। ल हस् त, धन्यवाद। दर्शक महानुभावहरू, मैले अहिले कुश घरमा यहाँ राखिसकेपछि चाहिँ यहाँ आन्टीले अब यहाँ टिका लाउन लागिरहनु भएको छ। तपाईँहरूले यहाँ स्पष्ट देख्न सक्नुहुन्छ। माथि फ्यान लगाइदिनु भएको छ। शीतल भइरह यो गर्मीमा हप हप भइरहेछ। अब टिका लाउँदै हुनुहुन्छ। घाम पनि लागेको छैन, तै पनि गर्मी छ। दर्शक महानुभावहरू, चितवन भने यस्तो होला हेर्नुहोस्। चितवनमा बस्ने मान्छे एकदम बहादुर हुन्छ। कुरा बुझ्या हो? लौ त प्यारा दर्शक महानुभावहरू, म यो मेरो बुढो साइकल लिएर चाहिँ म यहाँ कुश बाँड्न हिँडिरहेको छु। ल हेर्नुहोस् अब यो घरमा ल ढगाँ लाएर चाहिँ म कुश राखिदिन्छु। त्यसपछि अरू घरको पालो आउँछ। ल हामीसँगै रहनु होला। प्यारा दर्शक महानुभावहरू, यहाँ कुश बाँड्दै बाँड्दै म हाम्रो यहाँ ज्ञानु दिदी भाटा आइपुगेको छु है। हाम्रो ज्ञानु आन्टी भाटा चाहिँ आइपुगेको छु। ल सबैलाई शुभकामना। ल नारायण। प्यारा दर्शक महानुभावहरू, यहाँ आएर मैले कुश पनि राखिसकेको छु है माथि हो त्यहाँनिर। अनि हाम्रो यहाँ नानीले पनि यहाँ टिकटक हेर्दै रहेछन् बाजेको। प्यारा प्यारा दर्शक महानुभावहरू, ल यस्तै छ। प्यारा प्यारा दर्शक महानुभावहरू, अहिले म यहाँ साइकल चढेर चाहिँ साइकलमा चाहिँ तीव्र गतिमा चाहिँ पिप्लेको यो भित्री एरिया हिँडिरहेको छु। कुश बाँड्दै बाँड्दै कुश घरमा राख्दै राख्दै। ल हामीसँगै रहनु होला। प्यारा दर्शक महानुभावहरू, यहाँ कुश राखिसकेपछि चाहिँ अङ्कलले मलाई यहाँ टिका लगाइदिनुहुन्छ। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। ल हेर्नुहोस् उतापट्टि आन्टी पनि हुनुहुन्छ। आन्टी पनि हुनुहुन्छ। ल नानी पनि छिन्। ल लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएर भनिदिन्छु। एकचोटि लाइक गरिदिनु होला सबैले। ल दर्शक महानुभावहरू, बाजेले यहाँ कुश राखिसकेर चाहिँ अब यहाँ टिका लाउन खोजिरहनु भएको छ। यहाँ हजुरआमाले टिका लाउन लागिरहनु भएको छ। ल नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोप कुमाराय गोविन्दाय नमो नमः। हाम्रो भिडियो हेर्नु होला, माया गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब भनिदिनु त। मेरो फोटो चाहिँ राम्रो आउँछ कि होइन मोबाइलै राम्रो छ नि त। ल दर्शक महानुभावहरू यस्तै छ है। ल हेर्नुहोस् यहाँ नानी बाबुहरू यहाँ के खाएको? अम्बा खाँदै हुनुहुन्छ। ल यतापट्टि अचार बन्दैछ है। ल हेर्नुहोस् अब आउनुभन्दा पनि अब फोन चाहिँ आइरहेछ। यहाँ छिटो आउनु, औषधि खाएन, औषधि खानु पर्ने भनेर भन्नुभयो। ल अब अहिले चाहिँ म लाग्छु। ल हस् त, धन्यवाद। प्यारा दर्शक महानुभावहरू, यहाँनिर मैले कुश ल्याएर राखिसकेको छु।
अनि के भन्नु खोज्नु भयो तपाईँले? जेरी लिनुहुन्छ भनेर। जेरी खाएर कहाँ हुन्छ? जेरी खाएपछि जहाँ गुल्यो त्यहीँ बाहुन भुल्यो भन्छन्। फेरि मैले बिर्सेर चाहिँ म भुलेर चाहिँ फेरि लोथर जान बिर्सेँ भने गाह्रो पर्छ। अनि मिठाई खानुहुन्छ? मिठाई पनि अहिले नखाऊँ। दही खानुहुन्छ? दही चाहिँ गुल्यो हुँदैन। ल दही चाहिँ पिउँ। ल दही चाहिँ पिउँ। दही खायो भने भुलिँदैन। ल नमस्कार प्यारा प्यारा दर्शक महानुभावहरू। अहिले म चाहिँ यहाँ कुस राख्दै हाम्रो यहाँ दोकाननिर आइपुगेको छु। ल हेर्नुहोस् है। अब हाम्रो यो भिडियोलाई भाइरल बनाइदिनु सबैजनाले हेरेर दोहोऱ्याएर हेर्नुहोस् न। एकचोटि हेरेपछि कहाँ अनि कमेन्ट पनि नगरी गएको। फुल वाच गरिदिनु होला। त्यसपछि तपाईँहरूलाई आशीर्वाद पनि मिल्छ। यहाँ बाजेले दिन्छन् आशीर्वाद। ल मेरो जसले भिडियो धेरै हेर्छन् कमेन्ट जसले धेरै गर्छन् उनीहरूको फलिफाप होस्। ल ल यति भएपछि भिडियो भाइरल। ल ल कमेन्ट सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद। क्यामेराम्यान कृष्ण आचार्यको साथमा म प्रणित आचार्य। हस् त धन्यवाद। प्यारा दर्शक महानुभावहरू अहिले कुस राख्दै अहिले लोथर आइपुगेको छु। ल हेर्नुहोस् पछाडि होर्डिङ बोर्ड तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। नारायणघाट 36 किलोमिटर छ यो लोथर भन्ने ठाउँबाट। र तपाईँले यो घर्याङ देख्न सक्नुहुन्छ। यो घर्याङको उकालो चढ्दै चाहिँ म डाँडामा हाम्रो राजन सरको भाइको घरमा चाहिँ जाँदैछु। दर्शक महानुभावहरू हेर्नुहोस् यही घर यो मेरो अलेको घर। ल हामीसँगै रहनु होला। प्यारा प्यारा दर्शक महानुभावहरू मैले चाहिँ भाउजूको घरमा कुस राखिसकेको छु। भाउजूले मलाई टिका लगाएर पैसा पनि दिइसक्नु भयो। ल हेर्नुहोस् गोजी पुरै भरि छ। यता ब्याग पनि यो सबै पैसा हो। सबै भाउजूले दिए। आज गएर गर्नु छ। हाम्रो नानीले पनि उहाँ दुई भनिरहेको छ। ल सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। ल माया गरिदिनु होला। हस् त धन्यवाद। प्यारा प्यारा दर्शक महानुभावहरू सम्पूर्ण घरहरूमा चाहिँ मैले कुस राखेर सकिसकेको छु। कार्य सम्पन्न गरिसकेको छु। अब अहिले ठ्याक्कै 12:41 भएको छ। अब चाहिँ घरमा गएर भोजन गर्नुपर्छ। अलिअलि सिधाहरू ब्यागमा छ। कुसहरू 10-12वटा जति बाँकी छ। दर्शक महानुभावहरू भिडियो यतिसम्म हेरिदिनु भयो विशेष धन्यवाद छ तपाईँहरूलाई। ल मेरो भिडियो हेर्दै गर्नु होला माया गर्नु होला। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ल हस् त धन्यवाद।